यो तपाईहरुले हेर्दै हुनुहुन्छ भएछ वीरगंज महानगरपालिका 21 परवानीपुर टोल ततौवा टोल का सड़क यो माननीय प्रदीप जी यादव को सहयोगबाट बनेका सड़कहरु हुन् यहाँ ततौवा टोला देखि लिएर यहाँसम्म यो हेर्दै हुनुहुन्छ पक्की सड़क यहाँ पहिला कच्ची बाटो भएर धेरै अप्ठ्यारो भएका थिए तर उहाँले दिनुभएका जति बजेटहरू छन् त्यो बजेटहरूलाई सही ठाउँमा उपयोग गर्न उहाँका कार्य गर्ने र कार्यमा सहभागी गर्ने व्यक्तिहरू पनि प्रतिष्ठमान भएकाले तर त्यसैमा कुनै व्यक्ति ऋषिवी जस्तै हेर्नु यो नाला छ ऋषिवी निकाल्ने खालका पनि व्यक्तिहरू यो समाजमा छन् यो नाला छ यो नालाको माथि यो कभर गरेका छन् यहाँ हेर्नु सबको घरको अगाडि कभर छन् म पछि बताउँछु यो कभर किन हेराएको हजुरलाई यो कभर छन् प्रत्येक घरको अगाडि कभर छन् र यो घरको छेउबाट यहाँ जाने एउटा बाटो छ यो भित्र एउटा टोल हो जसमा 5-10 घर घरेरीहरू छन् त्यो घरमा जाने पनि एउटा कभर लगाएका छन् जान आउनको लागि हेर्नु यहाँबाट तर फेरि यो नाला खुल्ला छ यो नाला खुल्ला भएका कारणले यहाँ हेर्नु घरका कभरहरू छन् यहाँ प्रत्येक घरका जाने कभरहरू छ सुविधाजनक बनाएका छन् उहाँले यो बाटो वीरगंज महानगरपालिका 21 वडा नम्बर परवानीपुरका ततौवा टोलका यो बाटो राम्रो नै बनेका छन् एकदम राम्ररी व्यवस्था भएका छन् सुविधा पनि दिएका छन् पहिला धेरै प्रत्येक घरका अगाडि कभरहरू राखिएका छन् एकदम सुविधाजनक यहाँ कुनै किसिमका आपत्ति छैन प्रत्येक घरका कभरहरू तर यहाँ कभर छैन तर यही अगाडि गएर हेर्दाखेरि पनि स्ल्याब ढालेर कभर गरेका छन् नाला प्रत्येक घरका कभरहरू नालाहरू स्ल्याब ढालेर कभर गरेका छन् र यो घरका छेउबाट नै फेरि एउटा बाटो गएका छन् यी बाटो यी हेर्नु यो पनि बाटो यहाँ कमसेकम 25-30 घर धुरधुरीहरू छन् उता घर तर यहाँबाट कुनै कभर सेलेक्ट गरेका छैन यो गाउँका टोलका व्यक्तिहरूले कुनै कहीँबाट ल्याएर यो एउटा कभर हालेका छन् यहाँ कुनै ढलाइ छैनन् र केही छैन यो गर्नुको कारण के हो भने माननीय यादवजीका प्रतिष्ठित व्यक्तिहरूले गरेका काम राम्रै छन् तर त्यसैमा कुनै व्यक्तिले कुनै किसिम धेरै रिसिभी निकाल्ने व्यक्तिहरू जुन हुन्छन् त्यसले यो काम गरेका छन् किनभने यो टोलमा पस्दाखेरि यहाँ सबै प्राय गरेर मधेसीमा भोट नदिने व्यक्ति भएका हुनाले बाँकी मधेसीमा भोट नदिने व्यक्ति भएका हुनाले नै यो कभर नलगाइकन बाटो छेकिएका हुन् र जुन पार्टीको र जुन दलका भोट दिने व्यक्तिहरू यसमा छन् त्यो यहाँका हाम्रा वाडा अध्यक्ष जीको नाम हबिबजी हुनुहुन्छ ऊ यहाँ हुनुहुन्छ तर उहाँले पनि यो बाटोको कभर र यो बाटो हेर्नु अहिले हिलोले पानीले गर्दाखेरि यहाँ जान आउन अप्ठ्यारो भएका हुन्छन् आउने जाने व्यक्ति पनि धेरै कठिनाई गरेर आउने जाने गर्दछन् र यो हाम्रा वाडा अध्यक्षज्यूका जिम्मा हो तर उहाँले पनि एक टिपर बालुवा खसाइदिनु भयो तर त्यसलाई कार्यान्वयनमा ल्याउनु भएको छैन कि के कारण हो भनेर यहाँ यो सब घरधुरी यहाँ बाटोको कारणले आन जान अप्ठ्यारो भएको हुनाले एउटा हजुरहरूको समक्ष यो एउटा दृश्य हेराउँदैछौँ हामी यहाँबाट पुरा हिलो हिलो अब यहाँबाट कमसेकम कहीँ पनि गइन्छ भने यो तरेर नै जानुपर्छ कारण हो कि हाम्रो वाडा अध्यक्षजीको यो योगदान रहेका छन् यो बाटो र यो पानी का यस्तो पोखरी बनाउनको लागि यस्तो वाडा अध्यक्षजीहरू यहाँ यो घरबाट यहाँ आउन जानको लागि पानी नै गर्नुपर्छ पानी नै हेल्नुपर्छ र उहाँले एउटा यो सानो बाटो
बस जम्मा यो कति मिटर छ, जम्मा 40-30 मिटर को बाटो भर्न लगाउन क्षमता नभएर आजका यो बाटोबाट भएर